जुन वर्णको उच्चारण गरिँदा फोक्सोबाट निस्किने सासमा कुनै बाधा पर्दैन भने त्यसलाई हामी स्वर वर्ण भन्छौँ। अब नेपाली व्याकरण अनुसार स्वर वर्ण चाहिँ कतिवटा हुन्छन्? मुख्य 6 वटा स्वर वर्णहरू छन्। ती 6 वटा स्वर वर्णहरू के छन्? अ, आ, इ, उ, ए र औ। यो मुख्य 6 वटा स्वर वर्णहरू छन् भने यहाँ चाहिँ अ प्लस इ इक्वल टु ऐ, अ प्लस उ औ, हैन? यो दुईवटा स्वर वर्ण मिलेर अर्को एउटा स्वर वर्ण बनेको छ। फेरि यहाँ अ प्लस उ मिलेर अर्को स्वर वर्ण औ बनेको छ। यो स्वर वर्णहरूलाई संयुक्त स्वर वर्ण भनिन्छ है। यो मुख्य स्वर वर्ण अनि यो चाहिँ संयुक्त स्वर वर्ण, किनभने दुईवटा स्वर वर्ण मिलेर बनेको छ। त्यस्तै अब अर्को यहाँ छ इ, उ, रि, अङ, अ। यो वर्णहरू जुन छन् यसलाई हामी स्वर वर्ण मान्ने कि नमान्ने कुरा यहाँ यो पनि रहेको छ। जस्तो इ र यो इ दुवैको उच्चारण सेम भएकोले यसलाई चाहिँ छुट्टै स्वर वर्ण मानिएको छैन है नेपाली व्याकरणमा। त्यस्तै उ अनि उ, यो दुवै उ चाहिँ लेख्दाखेरि फरक देखिए पनि दुवैको उच्चारण सेम भएकोले यसलाई पनि छुट्टै स्वर वर्ण मानिएको छैन। त्यस्तै यहाँ रि छ, रि। अब यो जुन रि छ यो कसरी बनेको छ? र प्लस इ, र प्लस इ, एउटा व्यञ्जन वर्ण अर्को चाहिँ स्वर वर्ण मिलेर बनेकोले यसलाई पनि नेपाली व्याकरणमा छुट्टै चाहिँ स्वर वर्ण मानिएको छैन। त्यस्तै अम छ। अब यो कसरी बनेको छ? अम, अ प्लस म है, यसरी बनेको छ। त्यसैले यसलाई पनि नेपाली व्याकरणमा छुट्टै व्यञ्जन छुट्टै स्वर वर्ण मानिएको छैन र अहलाई पनि छुट्टै यसलाई स्वर वर्ण मानिएको छैन। यसको बनावट कसरी हो? अ प्लस ह, हैन? एउटा स्वर वर्ण अर्को चाहिँ व्यञ्जन वर्ण मिलेर बनेको छ। यो त भयो चाहिँ स्वर वर्णको बारेमा सामान्य परिचय। अब हामी स्वर वर्णहरूको जुन यो छ यसको चाहिँ वर्गीकरण कसरी गरिएको छ त? नेपाली व्याकरणमा स्वर वर्णहरूको वर्गीकरण गरिएको छ। यो वर्णहरूको वर्गीकरण छ, त्यो कसरी वर्गीकरण गरिएको छ भने स्वर वर्णको वर्गीकरण 5 वटा आधारमा गरिएको छ। 5 किसिमले त्यसको वर्गीकरण गरिएको छ। किन 5 वटा आधारमा गरिएको छ र कसरी गरिएको छ भने जिब्रोको सक्रियताको आधारमा। पहिलो नम्बरमा के छ? जिब्रोको सक्रियताको आधारमा। यानी कि यसको मतलब के भयो भने स्वर वर्णहरू जुन छ त्यो स्वर वर्णहरूको उच्चारण जुन हुन्छ नि त्यो जिब्रोको सक्रियताको आधारमा, यानी कि केही स्वर वर्णहरूको उच्चारण गर्नुभयो भने जिब्रो चाहिँ पछाडिको भाग सक्रिय हुन्छ, केही अक्षरहरूको उच्चारण गर्दाखेरि जिब्रोको अगाडिको भाग सक्रिय हुन्छ। त्यस हिसाबले त्यस कारणले जिब्रोको सक्रियताको आधारमा। अर्को छ जिब्रोको उचाइको आधारमा। केही वर्णहरू यस्ता छन् स्वर वर्णहरू जसको उच्चारण गर्नुभयो भने जिब्रोको उचाइ बिचमा हुन्छ, मुखको बिच भागमा हुन्छ। केही वर्णहरूको उच्चारण गर्नुभयो भने त्यसको उचाइ कहाँ हुन्छ? त्यो तल हुन्छ। केही वर्णहरूको उच्चारण गर्नुहुन्छ भने त्यो जिब्रो कहाँ गइहाल्छ? माथि गइहाल्छ, हैन? त्यसैले जिब्रोको उचाइको आधारमा एउटा वर्गीकरण गरिएको छ। जस्तो कि आ भन्नुभयो भने आ को उच्चारण गर्नुभयो भने जिब्रो कहाँ जान्छ? तल जान्छ, हैन? त्यस्तै अरू वर्णहरूको वर्गीकरण गरिएको छ। त्यस हिसाबले त्यसको बारेमा हामी डिटेलमा अब अगाडि कुरा गर्नेछौँ। जिब्रोको बगाइको आधारमा केही स्वर वर्णहरू यस्ता छन् जसको उच्चारण गर्दाखेरि जिब्रो एक ठाउँबाट अर्को ठाउँमा गएको देखिन्छ, तर केही यस्ता वर्णहरू छन् स्वर वर्णहरू जसको उच्चारण गर्दाखेरि जिब्रोमा खासै परिवर्तन, त्यसको चालमा खासै परिवर्तन भएको देखिँदैन। त्यसैले जिब्रोको बगाइको आधारमा पनि वर्गीकरण यहाँ गरिएको छ। अर्को चाहिँ के छ? अनुनासिकताको आधारमा। अनुनासिकताको मतलब के हुन्छ? अनुनासिकताको मतलब नाक हुन्छ, नाक। अब यो नाकबाट पनि सास निस्किन्छ र सास निस्केर केही स्वर वर्णहरूको उच्चारण हुन्छ। जस्तो अ भन्नु पर्यो भने त नाकबाट सास निस्किन्छ, हो कि होइन? त्यसैले यो अनुनासिकताको आधारमा पनि स्वर वर्णहरूलाई वर्गीकरण गरिएको छ।
अब अर्को छ एउटा लास्टमा ओठको गोलाइको आधारमा केही स्वरवर्णहरू यस्ता छन् जसको उच्चारण गर्नुभयो भने ओठ चाहिँ गोलो हुन्छ। केही स्वरवर्णहरू यस्ता छन् जसको उच्चारण गर्नुभयो भने ओठ गोलो हुँदैन, जस्तो आ, हैन? आ बोल्यो भने ओठ गोलो हुन्छ हुँदैन, तर उ बोल्यो भने के हुन्छ, ओठको आकार गोलो हुन्छ, उ, ओ, हैन? यस हिसाबले स्वरवर्णहरूले के गरेको छ, ओठको गोलाइको आधारमा पनि वर्गीकरण गरिएको छ। अब चाहिँ त्यसको बारेमा विस्तृतमा हामी अगाडि अब सक्रियताको आधारमा, हैन? केही स्वरवर्णहरूको उच्चारण गर्दाखेरि जिब्रोको पछाडिको भाग सक्रिय हुन्छ, केही स्वरवर्णहरूको उच्चारण गर्दाखेरि जिब्रोको अगाडिको भाग सक्रिय हुन्छ। त्यस आधारमा दुई किसिमले वर्गीकरण गरिएको छ स्वरवर्णहरूलाई, एउटा अग्र स्वर, अर्को चाहिँ पश्च स्वर। अब अग्र स्वर भनेको के हो, जुन स्वरवर्णको उच्चारण गरिदा जिब्रोको अगाडिको भाग यानी कि टुप्पो, यो जिब्रोको अगाडिको भाग सक्रिय हुन्छ भने त्यसलाई चाहिँ अग्र स्वर भनिन्छ, जस्तै ए, ई। अब पश्च स्वर केलाई भनिन्छ, जुन स्वरवर्णको उच्चारण गरिदा जिब्रोको पछाडिको भाग सक्रिय हुन्छ भने त्यो स्वरवर्णहरूलाई के भनिन्छ, पश्च स्वर भनिन्छ, जस्तै अ, आ, उ, ओ। यो प्रैक्टिकली तपाईँ आफै पनि गरेर महसुस गर्न सक्नुहुन्छ। जब यो वर्णहरूको उच्चारण गर्नुहुन्छ तपाईको जिब्रोको पछाडितिरको भाग अलि बढी एक्टिभ भएको देखिन्छ है, तर यो वर्णहरू जुन छ ए, ई, यसमा तपाईको जिब्रोको अगाडिको भाग एक्टिभ देखिँदैन, पछाडिको भाग चाहिँ एक्टिभ भएको हामी महसुस। स्वर वर्णको वर्गीकरणको अर्को एउटा आधार के रहेको छ, जिब्रोको उचाइको आधारमा। जिब्रोको उचाइको आधारमा पनि स्वर वर्णलाई वर्गीकरण गरिएको छ। त्यस आधारमा चाहिँ कतिवटा किसिममा वर्गीकरण गरिएको छ भने 4 वटा, एउटा विवृत, अर्धविवृत, अर्धसंवृत र संवृत गरी 4 किसिमले चाहिँ वर्गीकरण गरिएको छ। अब विवृत भनेको के हो, अर्धविवृत भनेको के हो है? विवृत भनेको के हो भने जुन वर्णको उच्चारण गर्दाखेरि जिब्रो चाहिँ सबभन्दा तल, हैन, तल हुन्छ भने त्यो अवस्थाले चाहिँ विवृत भनिन्छ, हैन? विवृत स्वर वर्ण जसको उच्चारण हुँदा जिब्रो सबभन्दा तल हुन्छ। यसमा जस्तै आ को उच्चारण गर्नुभयो भने जिब्रो चाहिँ हाम्रो मुखको जुन तलको जुन भाग छ एकदमै तल चाहिँ आएर बस्छ। त्यस्तै अर्को रहेको छ अर्धविवृत। अब अर्धविवृत भनेको के हो भने जुन वर्णको उच्चारण गर्दाखेरि विवृत अवस्था भन्दा अलिकति माथि आउँछ भने त्यसलाई चाहिँ अर्धविवृत भनिन्छ। जस्तै अ को उच्चारण गरेर हामी आफै महसुस गर्न सक्छौं, जब हामी अ उच्चारण गर्छौं तब यो जिब्रो चाहिँ एकदमै तल हुँदैन, त्यहाँ भन्दा अलिकति माथि आएको हुन्छ, त्यसैले त्यसलाई हामी अर्धविवृत स्वर वर्ण भन्न सक्छौं अथवा भन्छौं। त्यस्तै अब अर्को यहाँ रहेको छ, पहिला संवृतको बारेमा बुझौं। यो संवृत स्वर वर्ण के हो? संवृत भनेको तपाईले सामान्य रूपमा सबभन्दा माथि बुझ्नुस् है। हाम्रो मुखमा दुईटा पार्ट, एउटा तलको भाग छ, एउटा माथिल्लो भाग छ, तालु छ, त्यसपछि चाहिँ बीचमा जिब्रो छ। जब हामी यो दुईवटा ई र उ को उच्चारण गर्छौं अनि जिब्रो कहाँ जान्छ? सबभन्दा माथि जान्छ, मुखमा सबभन्दा माथि चाहिँ पुग्छ, त्यसैले यसलाई चाहिँ संवृत स्वर वर्ण भनिन्छ, हैन? जुन स्वर वर्णको उच्चारण गर्दाखेरि हाम्रो जिब्रो सबभन्दा माथि चाहिँ पुग्छ भने ती वर्णहरूलाई के भन्छौं? संवृत स्वर वर्ण भन्छौं। अब यो अर्धसंवृत भनेको के हो त? यो अर्धसंवृत भनेको जुन वर्णको उच्चारण गर्दाखेरि संवृत अवस्था भन्दा अलिकति तल र अर्धविवृत अवस्था भन्दा अलिकति माथि है। यो अर्धविवृत अवस्था भन्दा यो भन्दा अलि माथि र यो भन्दा चाहिँ अलिकति तल जिब्रो हुन्छ, त्यहाँ जिब्रो पुग्छ र त्यहाँ जिब्रो पुगेर चाहिँ जुन वर्णहरूको उच्चारण हुन्छ ती वर्णहरूलाई के भनिन्छ? अर्धसंवृत भनिन्छ। ठीक छ। अब हामी चाहिँ अर्को एउटा आधारको बारेमा, स्वर वर्णका वर्गीकरणका विभिन्न आधारहरू मध्ये एउटा अर्को रहेको छ जिब्रोको बगाइको आधारमा। जिब्रोको बगाइको आधारमा पनि स्वर वर्णलाई वर्गीकरण गरिएको पाइन्छ। अब जिब्रोको बगाइ भनेको के हो बुझ्नुपर्ने मुख्य कुरा पहिला यहाँ यो रहेको छ।
जिब्रोको बगाएको अर्थ के हुन्छ भने जिब्रो एक ठाउँबाट अर्को ठाउँमा सर्नु हो। अब केही स्वर वर्णहरू यस्ता छन् जसको उच्चारण गर्नुभयो भने जिब्रो एक ठाउँबाट अर्को ठाउँमा सरेको महसुस हुन्छ, तर केही यस्ता स्वर वर्णहरू छन् जसको उच्चारण गर्नुभयो भने जिब्रो एक ठाउँबाट अर्को ठाउँमा सरेको जस्तो महसुस हुँदैन। अर्थात् एकै ठाउँमा रहेर पनि ती वर्णहरूको उच्चारण भइहाल्छ। त्यस आधारमा स्वर वर्णलाई एकल स्वर र द्विस्वर भनेर वर्गीकरण गरिएको छ, क्लासिफाइड गरिएको छ। अब एकल स्वरमा के हुन्छ? अ, आ, इ, उ, ए, ओ। यो जुन स्वर वर्णहरू छ यी सबै स्वर वर्णहरू के हुन्? एकल स्वर वर्णहरू हुन्। भने द्विस्वर, अब द्विस्वर के हुन्? पहिला एकल स्वरको मतलब बुझ्नु पर्यो। यो वर्णहरू, यी वर्णहरू छन् स्वर वर्णहरू, यसको उच्चारण गर्नुभयो भने जिब्रो चाहिँ एक ठाउँबाट अर्को ठाउँमा सरेको महसुस हुँदैन। अनुनासिकताको आधारमा पनि स्वर वर्णलाई के गरिएको छ? वर्गीकरण गरिएको छ। अब अनुनासिकताको मतलब मैले अघि नै तपाईहरुले बताइसके। अनुनासिकको मतलब हुन्छ नाक। नाकबाट जुन सास निस्किन्छ त्यो सास निस्केर जुन वर्णको उच्चारण हुन्छ त्यसलाई अनुनासिक स्वर वर्ण भनिन्छ। अब त्यस आधारमा दुईटा छ यहाँ, मौखिक स्वर, अर्को चाहिँ अनुनासिक स्वर। अब मौखिक स्वर भनेको मुखबाट सास निस्केर जुन वर्णको उच्चारण हुन्छ त्यसलाई मौखिक स्वर वर्ण भनिन्छ। जस्तो कि अ, आ, ई, उ, ए, ओ, यो सबै के हुन्? मौखिक स्वर वर्ण हुन्। तर अब अनुनासिक स्वर वर्ण भनेको नाकबाट सास निस्केर उच्चारण हुने स्वर वर्णलाई अनुनासिक स्वर वर्ण हामी भन्छौं, हामी बुझ्न सक्छौं। जस्तोमा उ, आ हैन, आ हैन, यस्ता वर्णहरूको उच्चारण जब हामी गर्छौं तब नाकबाट चाहिँ सास निस्केर मात्रै यो स्वर वर्णहरूको उच्चारण हुन्छ। नाक हामी बन्द गरेर यो स्वर वर्णहरूको उच्चारण गर्न खोज्यो भने गर्न सक्दैनौं हामी, या गर्यो भने गलत उच्चारण हुन्छ। जस्तो गाउँ, बाँस, गाउँ हैन, भन्नु छ भने नाक बन्द गाए, गाउँ, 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 हेर्नुस् गलत उच्चारण भयो कि भएन? किनकि यो वर्णहरू अनुनासिक स्वर वर्णहरूको उच्चारण गर्नुभयो भने नाकबाट हावा श्वास बाहिर आउनु पर्छ, अनि मात्र त्यस वर्णहरूको उच्चारण सही रूपमा गर्न सक्छौं। यसरी चाहिँ हामी अनुनासिकताको आधारमा स्वर वर्ण मौखिक स्वर र अनुनासिक स्वर हुन्छन् भनेर पढिसक्यौं, बुझेका छौं भन्ने लागेको छ। यदि बुझिराख्नु भएको छ, भिडियो राम्रो लागेको छ भने भिडियोलाई लाइक गर्नु होला, साथीहरुले शेयर गर्न सक्नुहुन्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब पनि गर्न रिक्वेस्ट गर्छु। अब एउटा अर्को चाहिँ वर्गीकरण गोलाइको आधारमा, ओठको गोलाइको आधारमा चाहिँ स्वर वर्णहरूलाई वर्गीकरण गरिएको छ। केही स्वर वर्णहरू यस्ता छन् जसको उच्चारण गर्नुभयो भने हाम्रो ओठ चाहिँ के हुन्छ? गोलो हुन्छ। केही स्वर वर्णहरूको उच्चारण गर्नुभयो भने ओठ गोलो हुँदैन। जस्तै अ को उच्चारण गर्नुभयो भने ओठ गोलो हुन्छ? हुँदैन। तर ओ बोल्नुभयो ओठ गोलो हुन्छ। उ को उच्चारण गर्नुभयो भने ओठ गोलो हुन्छ, उ हैन। यस हिसाबले चाहिँ स्वर वर्णलाई दुई किसिमले वर्गीकरण गरिएको छ। एउटा गोलित स्वर, अर्को चाहिँ अगोलित स्वर है। अब गोलित स्वरको बारेमा पहिला कुरा गरौं। जुन स्वर वर्णको उच्चारण गर्दाखेरि हाम्रो ओठ गोलो हुन्छ भने ती स्वर वर्णहरूलाई के भन्छौं हामी? गोलित स्वर। जस्तै उ, ओ है, बस यो दुईवटा मात्रै गोलित स्वरहरू छन्। बाँकी चाहिँ के हुन्? अगोलित स्वर हुन्। जस्तै अ, आ, उ, ई, ए, यो सबै के हुन्? अगोलित स्वर हुन्। यो स्वर वर्णहरूको उच्चारण गर्दाखेरि हाम्रो ओठ चाहिँ गोलो हुँदैन, त्यसैले यो चाहिँ स्वर वर्णहरू अगोलित स्वर वर्णहरू हुन्। स्वर वर्णहरूको वर्गीकरण यसरी 5 किसिमले गरिएको छ।